अवैध संरचना भत्काउने अभियान चलाउँदै आएको काठमाडौँ महानगरपालिकाले बिहिबार वीर अस्पताल वरिपरिका औषधि पसलहरूमा डोजर चलाएको छ। महानगरले वीर अस्पताल अघि रहेका औषधि पसल नक्सा विपरीत सञ्चालन भइरहेको भन्दै 24 घण्टाभित्र हटाउन जारी गरेको सूचनाको अटेर गरेपछि बाध्य भएर डोजर चलाएर हटाउनु परेको महानगरको भनाइ छ। यो चाहिँ हटाउनु पर्ने संरचना उहाँले चाहिँ वीर अस्पतालको कम्पाउन्ड देख्नु भएको छ नि, हेर्नुहोस् यो कम्पाउन्ड देख्नु गेट देख्नु भएको छ नि, गेटमा यहाँ कति भयो त्यो पहिलादेखि उहाँले प्रयत्न गर्नुभएको, उहाँले नटेर्नु भएको, नटेरेर बस्ने अहिले बिरामीको सेन्टिमेन्ट सन्तुलन मिल्छ? यो झुट कुरा हो, सत्य त्यो होइन। उहाँ अरू पनि भित्र पनि छ, अन्त पनि पसल छ, यो चाहिँ कहाँ छ, कहाँ, यहाँ सबै ठाउँमा छ। त्यस कारणले गर्दाखेरि यो सबै सूचना दिँदाखेरि चाहिँ अटेरी गरिकन हट्न नखोजेको कुरा हो। औषधि पसल हटाउँदा बिरामीले दुःख पाउने न्यूमा अवैध संरचना राख्न दिन नहुने महानगरको भनाइ छ। यता स्वास्थ्य कर्मीहरूले भने अस्पताल क्षेत्रको संरचना भत्काउँदा औषधिको अभाव हुने तर्क गरेका छन्। औषधिको व्यवस्थापन नगरी नक्सा पास नभएको निहुमा पसल रहेको भवन भत्काउँदा महानगर गैर जिम्मेवार देखिएको उनीहरूको आरोप छ। वैकल्पिक व्यवस्था नगरिकन अस्पतालभित्र औषधिको व्यवस्थापन नभइकन अर्को औषधि पसलको व्यवस्थापन नभइकन सबै जति बिरामीहरू आउँछन् तिनले राम्रोसँग पर्याप्त मात्रामा औषधि पाउने व्यवस्था नगरिकन भत्काउँदाखेरि चाहिँ महानगर गैर जिम्मेवारी हो कि जस्तो देखिन्छ हेर्दाखेरि। अब अस्पताल प्रशासन र महानगरमा दुई निकायमा समन्वय भएर यसलाई अलिकति टाइम दिएर भत्काइदिनु पर्थ्यो जस्तो लाग्छ मलाई, किनभने कम्तीमा 1 हप्ता 15 दिन टाइम दिएको भएदेखि सबै मान्छेहरूले सामान ओसार्न लायकै थिए, त्यो व्यवस्थापन हुन्थ्यो होला। काठमाडौँ महानगरपालिकाले सरकारी जग्गा मिचेर निर्माण गरेको संरचना विरुद्ध 1 महिनादेखि अभियान चलाइरहेको छ। महानगरको अवैध संरचना हटाउने अभियानलाई सर्वसाधारणले भने समर्थन गरेका छन्। यो अहिले गरेको चाहिँ यो ठिकै छ, राम्रो छ, यसले गर्दा सहर सुन्दरता देखिन्छ। नियमअनुसार गरेकोहरू चाहिँ हटाउनु हुँदैन, नियमभन्दा विपरीतका घरहरू यस्तो मठ मन्दिरमा पूजा गर्नुपर्ने ठाउँमा, भजन गर्नुपर्ने ठाउँमा व्यापार गरेर चाहिँ हटाएको ठिक छ, यो राम्रो गरेको छ। अब यो चाहिँ यसलाई के छ, यसलाई निरन्तरता दिनुपर्छ होइन, निरन्तरता दिन त मानवले सक्छ कि सक्दैन, यसलाई चाहिँ के गर्नुपर्छ, निरन्तर रूपमा यसलाई अनुगमन हरेक वडा सचिवहरूले अनुगमन गरेर यसलाई चाहिँ निरन्तरता रूपमा दियो भने सहरको सुन्दरतामा नयाँ रूप आउन सक्छ। एकदम सही छ, एकदम राम्रो छ, एकदम राम्रो गरेको छ। टोटल भगाउनुपर्छ नि, यो त राख्ने होइन नि, किन राख्ने र, सफा हुन्छ होइन, व्यवस्थित हुन्छ, सहरहरू राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ होइन। वीर अस्पतालको नयाँ भवन परिसरमा वर्षौँदेखि औषधि पसल सञ्चालन भइरहेका उक्त क्षेत्रमा बगैँचा हुने नक्सा पास भएको छ। सुन्दर महानगरको परिकल्पना गर्दै अनाधिकृत संरचनामा डोजर लगाउने महानगरको अभियान जारी रहेको छ। महानगरले हालसम्म टुकुजा, कोटेश्वर, बानेश्वर र गङ्गबु बसपार्क क्षेत्रका करिब 200 अवैध घर टहरा भत्काइसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।